दर्शक बिनाहरु नमस्कार, म दीपक नेपाल। अहिले म बाराको जितपुरमा आएको छु। यो ठाउँको नाम र अलिकति तपाईँको नाम भनिदिनु न दाइ। यहाँनिर चाहिँ दाईको घरमा चाहिँ अहिले बिहान बिहानको समयमा चाहिँ एउटा चाहिँ नाग भगवान चाहिँ देखा परेको छ, र नाग भगवान चाहिँ सायद यो मन्दिरमै बस्नुहुन्थ्यो होला। उहाँको घरमा मन्दिर पनि छ र मन्दिरकै छेउमा आएर चाहिँ एउटा चाहिँ सर्प बसेको छ, र त्यो कुन सर्प रहेको छ त्यो निकालेर र सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु। र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। त्यतिजेलसम्म म चाहिँ अब सर्प निकाल्न गइरहेको छु। आज तपाईँले समाउनु पर्छ है साँप। अहिलेसम्म समाउनु भएको कि छैन? छैन। आज समाउनु पर्छ है त। घरकै आगे जिते भन्ने सुन्नुभयो होला नि तपाईँले। आज समाउनु पर्छ तपाईँले है। ल ल ल, मोबाइल गोजीमा राख्नु। हात खाली चाहियो नि त सर्प समाउनलाई। मोबाइल नकस्ने गरी राख्नु है त। यता के यता मैले त्यो लिन सक्छु। यो चाहिँ एकदम भाग्ने चक्करमा छ कि। कत्रो ठुलो रहेछ। भाग्छ टोक्छ उसलाई। नदिनु टोक्छ क्या उसलाई। लिन्न क्या लिन्न क्या ए भगाइदिन्छ। लिन्न तपाईँ दिन के गर्नु। ल ल ल त्यो सामान तपाईँ सामान न हो लिन्न तपाईँ ए लिन्न। ल ल ल छट पठाइरहेको छु। छोड्नु छोड्नु यो चाहिँ धामिल सर्प हो है। एकछिन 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 हल्ला नगर्नु है तपाईँहरू। बरु अलिक नजिक आएर सुन्नु। यो चाहिँ धामिल सर्प हो। यसमा विष हुँदैन। यसले टोक्यो भने पनि केही पनि हुँदैन। र कतिजनाले के भन्नुहुन्छ भने यसले पुच्छरले हान्छ र हानेको ठाउँ सुक्छ भन्नुहुन्छ। यो गलत कुरा हो है। यसको पुच्छरले हानेर केही पनि हुँदैन। हेर्नु होला है। इमे तङ्कवी जय नारायणलाई यी काटी चाहे पुच्छे मारी कर्ण फरक नै के ठिक भा। कुच्छो नाभे यी साँप काटी त खालि एउटा फिटनेसको सुई लगाएको भए सडे गलेवाला कुच्छो नाभे। अब थाला गइनु। अब यी पुच्छर चाहिँ कायम मारेला। पुच्छर चाहिँ ना मारेला। यी भागेको बेलामा पुछ हिलाउँथे भागेला।
आदमी के लाग जला तो आदमी सोच ला जेंगे आदमी दौड़े ला तो कहेंगे हाथ हिलाते दौड़े ला यो भागे के बिना में पूछ हिलाते दौड़े ला तो आदमी सोच ला कि पूछ से मारे ला ये पूछे से मारी तब भी पूछो ना आई बुझनी हो जड़ीला साथ ना आई मैं तो उनका भी जड़ ना रहेला टाउको चाहिँ उता लानु है टाउको ठीक भयो यसले पकडो अ पर्दैन पर्दैन अनि छोड्दिनु छोड्दिनु पर्दैन आगल बिहे करे ए छोड्दिन छोड्दिन बाय बाय दुनिया नि राम्रो अब हामी त त्यसमा लगा तो गेट पे मालो लगा तो ये तब से राष्ट्र अब तेल छोड़ दी फिर पावल यसमा हाल्नु मलाई त्यसमा हाल आउँदैन दिनुहोस् दर्मीले यस्तो हान्छु बेसी भएर एक सडा सुधाइनु नआदर छ फेरि अबले चाहिँ के हेर्ने जङ्गलतिर छ लगेर छोडिदिन्छु म धान खेततिर ए जङ्गलमा हुँदैन जङ्गलमा हामी धान खेततिर बस्ने सर्पो धान खेततिर भएन भने खेतीबाली हुँदैन कि ए लगेर त्यो विषालु सर्पहरूलाई चाहिँ लगेर चाहिँ जङ्गलतिर छोड्ने हो हजुर यसलाई चाहिँ मान्छेको घरभन्दा पर खेतहरू सरेमा लगेर छोड्ने हो कि यसलाई चाहिँ सबै सर्पलाई जङ्गल लान मिल्दैन हजुर यो भएन भने मुसा धेरै हुन्छ खेतीबाली हुँदैन कि के भएर भनेपछि यो सर्प भएपछि यो धान बाली हुने मनी हो यो होइन साँप मनी सर्पलाई त्यही भएर बचाउनु पर्छ यसको महत्त्व धेरै छ कि अब अहिले गोबर सर्प समातेको बेलामा यसरी आएर समातेको भए मैले गोबर सर्प पनि हातले समातेका हुन्छु अनि आएर यसो खोस समाते भने त खेल खतम भइहाल्छ होइन र दर्शक बिनाहरू तपाईँले देखिहाल्नु भयो यो चाहिँ सर्प चाहिँ धामिन सर्प रहेको थियो यसमा चाहिँ अलिकति पनि विष हुँदैन र यसले पुच्छलले हान्यो भने पनि केही पनि हुँदैन है टोक्यो भने पनि केही पनि हुँदैन कि ल अहिलेको लागि यति नै ल ओहो गए सर ल मजा आएगा।